हेलो गाइस म बादल लामा यो मेरो साथीहरु आज मेरो मम्मीको बर्थडे हैन अहिले यहाँ 10 मिनेट बाँकी छ के यो चाहिँ मम्मीलाई गिफ्ट हो कि हाम्रो फुल हाकेर हामीले चाहिँ यो लतारी राखेर हैन यहाँ उमा रेक्सामा हाल्न जानु लाग्यो कि यो चाहिँ वासिङ यत्रो गरौँ हुँदो रहेछ यो वासिङ त यार वासिङ मेसिन उल्लो हुन्छ यो रेक्सामा हाल्न लाग्यो होइन त्यसलाई वासिङ मेसिन हो कि चढायो अलि उडो फाइनल्ली ल फाइनल्ली है ल चढाइहाल्यो नि गर्छु है गाइस आज चाहिँ यो चाहिँ मम्मीलाई के हो क्या यो यो के हो क्या यो चाहिँ मम्मीलाई दिनु लाग्यो हिँड्न त हिँड्न अगाडि म बसिसक्छु पो रोक्नु कति मिनट बाँकी छैन टक्क स्कुटी अहिले हाम्रो डियोको होइन ट्याक्कै यो दबाएपछि टक्क सुरु हुन्छ नि है बिना चार्जिङ भनेको ट्याक्क मम्मीलाई यो गिफ्ट हो कि होइन हेलमेट लाउँछु कति मिनट बाँकी छ मुस्टाङ गर्नु है यसरी म चाहिँ भिडियो गर्छु ओके ल रेक्सामा है घिसाएर है केटाहरूले मजाले यो चाहिँ मम्मीलाई पठाउनु गएर ढ्याम पर्छ मम्मी ओके मम्मीलाई ठ्याक्कै मम्मीले ढोका खोल्न पठाउनु नि मम्मीले ढोका खोल्नु हुन्छ होइन अनि भ्याम भ्लुम गर्ने कि सबै फोर्ने अनि छ्याप्ने यो चाहिँ अब मेरो मम्मी बुढी भयो कि बिचरा अनि अब त्यत्रो बुढीले सक्दैन नि त अनि कपडा धुन सक्दैन अनि कम्मर दुख्छ बिचरा जुरु यता स्पेसल्ली मेरो बहिनी वर्षलाई पनि थ्याङ्क यू अनि मम्मीलाई ह्याप्पी बर्थडे भन्दै बिस्तारै बिस्तारै बिचारेर यसरी चलाउँदैन कति बजी ट्याक्कै टाइम हेर्दा हामी चाहिँ ल यो निकाल बिस्तारै के गरिरहेको छ के म बहिनी उठाउँछु म बहिनी उठाउन जानु लाग्यो 12 बज्न लाग्यो झर्ना फाइनली बहिनी ढोका खोलिदिनु लाग्यो यहाँ यो चाहिँ अलिक टेक स्कुटी भयो क्या यो मम्मीलाई बर्थडे सरप्राइज 12 बज्न लाग्यो मेरो बहिनी यस्तो छ ओइ त्यो त्यही राख्नु
त्यो त्यही राख अनि केक लिँदै केक खोइ ल त्यो गर्दै ओइ त्यो गर कति मिनट बाँकी 12 बज्न ओइ सुरु ल ल ओइ स्पिड थियो त्यो निकाल एकजना फोटो पुराउन चाहिँ मेरो मम्मीलाई केक फाइनली मेरो भन्दा ह्याप्पी बर्थडे मम्मी ल ओइ मेरो 42 वर्ष पुग्नुभयो क्या टिकट ओइ सबैजना यो पनि देऊ मम्मीलाई धेरै आज मम्मीको लेटरहरूको छ नि यहाँ चाहिँ एउटा यो बालन हो ओ यो बालन ओ बादल त्यतिकै बोक्ने कि हाल्ने होइन यतिकै भित्र आइकन त क्यामेरा म्यान हो मलाई मम्मी 누군가? 머미, 누군가? Happy birthday! Happy birthday! Happy birthday to you! Happy birthday to you! Happy birthday to you, mommy! Oh, आखिर देख्नु भएन यस्तो क्या यसले यस्तो पुस्ने ल ए तुलसी आँगनमा पहिला यो केक काट्ने ल ल ल ल पहिला सुरु ओइ ओइ ल ल ल पहिला सुरु यो काट्नु ऊ अर्को उसले त खै के राख्यो के राख्नु छिटो मम्मी यो सर्नु ल यो सर्नु है ल यो एकछिन लगाउनु ओइ ल के हालेर आऊ छिटो
तपाईँलाई अब जन्मदिनको लाखौँ लाखौँ शुभकामना मेरो ह्याप्पी बर्थडे प्यारी मम्मी यहाँ फेरि अन्डा हालिसकेछ कि मम्मी अब अन्त धेरै केही दिन नसकेको पनि यो हो क्या तपाईँलाई आज आहा ल खै उठेर केरा छिटेर ल ह्याप्पी बर्थडे यो चाहिँ आज मेरो मम्मीको फेरि व्रत हो क्या आज होइन त्यो भएर खान मिल्दैन कि त्यो अन्डा हालेको तै पनि मम्मीलाई चाहिँ ल ल के फुक्नु मम्मी पहिला फुक्नु लाइटर दे त यो त गइसक्यो यही पनि ल मम्मी मम्मी ल ल फुक्नु ल 1 ल जान्छ कि यो जान्छ अहिले एकछिन जान्छ कि ल जान्छ ल ल ल ल तैँले गर्नु अब तैँले टाइम गर्नु ल अब चाहिँ 1 2 3 ल ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु भित्रनिन्द्रमा अब फेरि त अहिलेको काट्ने कुरा कोही चाकु के काट्नु ल फुक्नु ल पहिला ल फुक्नु नि सबै ल अनि के काट्नु अब ताली ताली कस्तो ल तपाईँले अब खाना मिल्दैन हजुरले त होइन अब खिलाउने मात्रै हजुर ह्याप्पी बर्थडे मम्मी जन्मदिनको लाखौँ लाखौँ शुभकामना ल अब सबै मेरो बहिनीले अब ल मेरो बहिनी होइन आज ल आजको दिन यस्तै हो ह्याप्पी बर्थडे ल अब तिमीहरू पनि सबैजना साथीहरू है मेरो एकदम साथ दिने मेरो साथीहरू मलाई आजको दिनमा होइन मेरो एकदम प्यारो साथीहरू मेरो एकदम मिल्ने साथी साई लाग्यो त्यो चाहिँ ल खाना खाए पनि यसो लगाइदिनु त मिल्छ कि मेरो मम्मीलाई ल मेरो मम्मीलाई ह्याप्पी बर्थडे मम्मी अहिले नुहाउनु मिल्छ अहिले टाउको धुनु मिल्छ क्या ह्याप्पी बर्थडे यत्तिकै ल समात्न यो समात मम्मीलाई यो देखायो होइन मम्मीसँग है ए सरप्राइज आरमलाई यो मेरो मम्मी ए के हो थाहा थियो तपाईँलाई के हो यो के जस्तो लाग्यो हजुरलाई ल के हो यो ल कपडा धुने मेरो मम्मी बुढी भएको थियो कि अनि ढाड दुख्छ नि त अनि यी अर्को चाहिँ के हो त अनि यो चाहिँ ए ल यता न यसो न ल यो यता आउनु तपाईँलाई म देखाउँछु हजुरलाई मम्मी ल्याउनु यहाँ आउनु न पहिला तपाईँलाई थाहा थियो यसको बारेमा थाहा थियो त तपाईँले गेस पनि गर्नुभएको थिएन नि यो हो कि मैले गेस पनि गरेको थिएन नि यो हो हाम्रो नयाँ मोडलको अहिले एकदम बजारमा चलेको होइन एकदम डियो नयाँ लेटेस्ट होइन हाम्रो बजारमा अहिले भर्खर नयाँ मोडलमा आएको टक्क यो डियोमा ट्याक्कै पुरा उ पनि छ क्या डिस पनि छ क्या अगाडि होइन यो चाहिँ तपाईँलाई हेर्नु ल यसको चाहिँ मम्मी चाबी चाहिँदैन लाउनु तपाईँको यो अबदेखि चाबी यो अब तपाईँले यहाँ के भन्छ अर्को पनि छ दुइटा खाएको यस्तो दुइटा दिनुभयो ह अनि यो चाहिँ यसो गर्ने हो यो छ नि तलको यो चाहिँ दबाएर बस्ने पहिला अनि यो रातोबाट पहेँलो बल्छ फेरि एकछिन छोडिदिनु ल अब दबाउनु त पहेँलो बलेपछि छोडिदिनु ल छोडिदिनु अब छोडिदिनु ल स्टार्ट भयो अब यहाँ गर्ने यो हो नि मम्मी यो हेर्नु न यो सुन यो हो नि त्यो तपाईँको अलिकति भित्र यस्तो दबाउने अनि अन भयो अनि
अब यसलाई यसो गर्ने यो गरेर अफ भयो अब यो दबाएर बस्नु फेरि चलाएपछि अब रातो बल्छ ल भयो छोड्नु अब भयो अब ट्याङ्की खोल्ने के अब भयो ल अफ भयो ट्याङ्की खोल्ने सिट अब टङ्की खोल्न पर्ने फेरि दबाउनु सिट खोल्ने यसरी दबाउने होइन अब टङ्की खोल्न पऱ्यो भने चाहिँ यो बिचमा यहाँबाट यसै बिचमा लाने अनि त्यसपछि यो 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 सिफ्ट यो सिट यहाँको बिचमा लाने सिट सिट हुन्छ यो हो क्या सिट जान्ने अनि माथि गऱ्यो भने होइन माथि गऱ्यो भने चाहिँ फ्युल जाँदो रहेछ चाहिँ दबायो भने चाहिँ टक्क तर ल यो चाहिँ भयो हारौँलाई यो भोलि ल कति हो त्यसलाई ट्याक्क यो चाहिँ ट्याक्क खैती ल्याउँदा यसो दबाउने ट्याक्क कस्तो लाग्यो त्यो फेरि कपडा हजुरलाई धेरै झ्याउ भएर सक्यो ढाड दुखेर हजुर के भएर